लडाकु शिविर प्रकरणमा माओवादीले राज्यमाथि लुट र डकैती गरेको हिमाली महासचिव शंकर पोखरेलको आरोप लडाकुका नाममा राज्यले उपलब्ध गराएको सहयोग कमान्डरले लुटेको दाबी सरकारको वार्षिक नीति तथा कार्यक्रम आज प्रस्तुत गरिदै संघीय संसदको दुवै सदन संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेल आज सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसद भवन जाँदा तामझाम नगरी सामान्य रूपमा जाँदै कुनै तामझाम नगरी संसद भवन जाने व्यवस्था गर्न सुरक्षा निकायलाई पौडेलको निर्देशन माओवादी केन्द्रले सुदूरपश्चिम सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्ग्यायो झपड साउत र रमेश धामी मन्त्री बन्दै आजै सफल थिने तयारी सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने आन्तरिक सेवा व्यवस्थापन चुस्त बनाउने र अनलाइनबाट टिकट लिई ओपिडी सेवा 15 दिनभित्र दिइसक्ने व्यवस्था गर्न लागेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा सहितको 20 सदस्यीय टोली चीन प्रस्थान चिनिया कम्युनिष्ट पार्टी र माओवादी केन्द्रबीच दुई देशबीचका अनुभव आदान प्रदान गर्ने मूल उद्देश्य अमेरिकी अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदनमा राप्रपाको आपत्ति आर्थिक लेनदेनको कुरा आधारहीन भएको राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रको भनाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र बेलायती राजदूत निकोला पोलिटबीच शिष्टाचार भेट युरोपेली युनियनद्वारा नेपालको आकाशदायी कालो सूचीबाट हटाई सिधा उडान गर्न पहल गर्ने सम्बन्धमा छलफल दक्षिण एसियामा जलवायु परिवर्तनका प्रभावबारे 3 दिने युवा सम्मेलन काठमाडौँमा सुरु विश्वका 14 देशका 100 युवाहरूको सहभागिता सुनको मूल्य घट्यो छापावाला सुन 1,09,200 रुपियाँमा कारोबार हुँदा साँधीको मूल्य भने स्थिर बुटौलमा लागु औषधसहित दुईजना पक्राउ पक्राउ पर्नेमा नारायण प्रसाद सेन्जापति र माया गुरुङ रहेको प्रहरीको भनाई सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउन फोहोर पानी बोकेर अभियन्ताहरू पदयात्रामा नदीको प्रदूषित पानी बोकेर उनीहरू पैदलै काठमाडौँ आउँदै सन् 2026 विश्वकप फुटबल प्रतियोगिता उत्तर अमेरिकाका 3 राष्ट्रले संयुक्त रूपमा आयोजना गर्दै अमेरिकाका 11 शहरका रङ्गशालामा विश्वकपका खेलहरू खेलाइने इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्युकासल युनाइटेडको जित ब्राइटन 4-1 अन्तरले पराजित जितपछि न्युकासल प्रिमियर लिगको शीर्ष चारमा रहँदै च्याम्पियन्स लिगको नजिक पुग्न सफल शहीद स्मारक एडिभिजन लिग फुटबल अन्तर्गत आज चर्च बोइज युनाइटेड र नेपाल पुलिस क्लब भिड्दै खेल साँझ 6 बजे 10 रङ्गशालामा हुने इङ्ग्लिस क्लब लिभरपुलका मुख्य प्रशिक्षक योर्गेन क्लपलाई 2 खेलको प्रतिबन्ध इङ्ल्यान्ड फुटबल एसोसिएसनद्वारा रेफ्री विरुद्ध अमर्यादित कमेन्ट गरेको भन्दै क्लपलाई 2 खेलमा रोक लगाइयो स्पेनिस टेनिस स्टार राफेल नाडालले हिप इन्जुरीका कारण फ्रेन्च ओपन टेनिस गुमाउने फ्रेन्च ओपन यही मे 28 सुरु हुँदै युरोपा लिग फुटबलको फाइनलमा स्पेनिस क्लब सेभिया र इटालियन क्लब रोमाबीच प्रतिस्पर्धा हुने बुडास्पेटमा हुने फाइनल खेल मे 31 हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा वैदेशिक नीति गतिशील भएको भाजपा अध्यक्ष जेपी नड्डाको भनाई नेपालमा भूकम्प आयो भने त्यहाँको सरकारभन्दा छिटो भारतीय सरकार सहयोग सामग्रीसहित पुग्ने गरेको तर्क बेलायती महारानी एलिजाबेथ द्वितीयको राजकीय अन्त्येष्टिमा 20 करोड 10 लाख अमेरिकी डलर खर्च बेलायत सरकारले सार्वजनिक गरेको खर्च बकिङघम प्यालेसद्वारा भने अस्वीकार विश्वका धनी तथा औद्योगिक मुलुकहरूको संगठन G7 सम्मेलन आजदेखि जापानको हिरोसिमामा सुरु G7 बैठकमा विश्वका अन्य देशहरूलाई पनि सहभागी गराइनुलाई अर्थपूर्ण रूपमा हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा उल्लेख अमेरिकी राष्ट्रपति बाइडेन बेलायतका प्रधानमन्त्री सुनक र फ्रान्सका राष्ट्रपति म्याक्रोन जापानको हिरोसिमामा मे 19-21 हिरोसिमामा हुने G7 शिखर सम्मेलनमा सहभागी हुन विश्व शक्तिशाली नेताहरू जापान पुगेको उल्लेख इटालीमा बाढीबाट 1 दर्जन बढीको मृत्यु 6 महिनामा पर्ने पानी 1.5 दिनमा परेपछि देशका लगभग सबै नदीका किनार विस्फोट र दक्षिण चीनको एक सहरमा शुक्रबार भएको सडक दुर्घटनामा 11 जनाको मृत्यु दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा उल्लेख